नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिएर। आज भने हामी अरुण भ्याली हाइड्रो पावर लिमिटेडको बारेमा कुराकानी गर्नेछौँ। अरुण भ्याली हाइड्रो पावर लिमिटेडको राइट सेयर नेप्सेमा सूचीकृत भएको छ र डिमेट खातामा कहिले आउँछ र कहिलेदेखि तपाईँले कारोबार गर्न पाउनुहुन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। भिडियो अन्तिम समय हेर्नु होला यो सम्पूर्ण जानकारी पाउनको लागि। तपाईँ पनि यस्तै शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको राइट सेयर, विभिन्न कम्पनीहरूको आइपिओ र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र कम्पनीको लकिङ पिरियड सम्बन्धी र सम्पूर्ण सेयर बजार सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तुतिर नै लागौँ। अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको राइट सेयर नेप्सेमा सूचीकृत भएको छ। कम्पनीले 1.1 अनुपातमा जारी गरेको राइट सेयर आज नेप्सेमा सूचीकृत भएको छ। अरुण भ्याली हाइड्रो पावरले 1,86,79,65,600 रुपियाँ बराबरको 1,86,79,626 किता राइट सेयर निष्कासन गरेको थियो। 100% राइट सेयर निष्कासन तथा बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 3,73,59,25,200 रुपियाँ पुगेको छ। राइट सेयर मार्फत कम्पनीले काबेली बी एक क्यासेट जलविद्युत आयोजनाको लागि बैङ्क तथा वित्तीय संस्थाबाट लिएको दीर्घकालीन ऋणको आशिक भुक्तानी गर्न र पिके हाइड्रो पावर लिमिटेडको निर्माण गर्ने लिखु खोला जलविद्युत आयोजनाको 100% लगानी गर्ने कम्पनीले जनाएको छ। धेरै साथीहरूले कमेन्टमा गर्नुहुन्थ्यो, सर अरुण भ्याली हाइड्रो पावर लिमिटेडको राइट सेयर नेप्सेमा सूचीकृत भएको हो र भनेर धेरै कमेन्ट गर्नुहुन्थ्यो। फाइनल्ली चाहिँ आज नेप्सेमा सूचीकृत भएको छ। यसले चाहिँ 1.1 अनुपातमा चाहिँ राइट सेयर निष्कासन गरेको थियो। यसले चाहिँ 1,86,79,62,600 रुपियाँ बराबरको 1,86,79,626 किता चाहिँ राइट सेयर निष्कासन गरेको थियो। र यदि तपाईँले यो कम्पनीको राइट सेयर भर्नु भएको थियो भने पक्कै पनि तपाईँको डिमान्ड खातामा आइसकेको होला। नआएको खण्डमा चाहिँ तपाईँले यसको क्यापिटलमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसको क्यापिटल भने मुक्तिनाथ क्यापिटल रहेको छ। मुक्तिनाथ क्यापिटलमा तपाईँले इमेल अथवा फोन गरेर अथवा नजिकैको ब्रान्चमा भिजिट गरेर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँसँग सही किता थियो भने तपाईँले चाहिँ सही किता नै तपाईँले राइट सेयर भर्न पाउने व्यवस्था रहेको थियो भने, तपाईँसँग 50 किता थियो भने 50 किता नै राइट सेयर भर्न पाउने व्यवस्था रहेको थियो। किनभने यो कम्पनीले 1.1 अनुपातमा चाहिँ राइट सेयर निष्कासन गरेको थियो। यदि तपाईँको डिमान्ड खातामा आएको छ भने तपाईँले भोलि या पर्सिदेखि चाहिँ यसको कारोबार दोस्रो बजारमा गर्न पाउनुहुनेछ। साथीहरू, यो त जानकारी थियो अरुण भ्याली हाइड्रो पावर लिमिटेडको बारेमा। यो सम्पूर्ण जानकारी तपाईँले पाइसक्नुभयो र कहिले चाहिँ नेप्सेमा सूचीकृत भयो र कति किता चाहिँ यसले राइट सेयर निष्कासन गरेको थियो र कतिको अनुपातमा चाहिँ यसले राइट सेयर निष्कासन गरेको थियो भनेर जानकारी पाइसक्नुभयो र तपाईँको डिमान्ड खातामा पनि आइसकेको होला। राम्रोसँग चेक गर्नु होला। आएको खण्डमा भने यसको क्यापिटलमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर माथि मुक्तिनाथ क्यापिटलको डिटेल राखिदिएको छु, त्यसबाट चाहिँ तपाईँले जानकारी लिन सक्नुहुन्छ। आजको लागि यति नै। यस्तै सेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। भिडियो हेर्दै गर्नुहोला। नमस्ते।